दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 13 अन्तर्गत गणेश ग्राममा आधाकल्चो बनिएको सार्वजनिक भवनले अब पूर्ण रूप पाउने निश्चित भएको छ, जसको शुक्रबार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सदस्य तिलक देवान अनि गाउँका वयोवृद्ध सदस्य टासी लामाका हातबाट विधिवत शिलान्यास गरियो। केही वर्ष अघि नै यो सार्वजनिक भवनको निर्माण कार्य सुरु भएको थियो, तर यसको निर्माण कार्य आधा अधुरै नै रहेको थियो। सबैलाई म शरण कुमार छेत्री, वार्ड कमिसनर, वार्ड नम्बर 13 र गणेश ग्राम सेवा समितिको चाहिँ सेक्रेटरी पनि हो। र मेरो चाहिँ लगायत मेरा गाउँका सम्पूर्ण वृद्ध सम्पूर्ण मेम्बरहरूको चाहिँ एउटा चाहिँ ठुलो चाहना थियो कि गणेश ग्राम सेवा समितिको चाहिँ भवन चाहिँ कम्प्लिट होस् भन्ने। र यो भवन चाहिँ 2017 आसपासमा चाहिँ सुरु गरिएको थियो, तर चाहिँ यो चाहिँ कम्प्लिट हुन सकेको थिएन। र चाहिँ आज अत्यन्त खुसी छु, हाम्रो केन्द्रीय समितिका तिलकजी हुनुहुन्छ, दाउसाङजी हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र छोटो अवधिमै उहाँहरूले चाहिँ चाँडैभन्दा चाँडो यो सोमबारदेखि नै यो चाहिँ जुन चाहिँ समाज भवनको पुनर्निर्माण हुने कार्य भइरहेछ, यसले गर्दाखेरि गणेश ग्रामका सम्पूर्ण सदस्यहरूलाई नै फाइदा पुग्नेछ। किनभनेदेखिलाई हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि, बिहा बटुल भन्ने कुरो चाहिँ एउटा प्लान गरेर गरिन्छ, तर मरण जुन चाहिँ हामीले मृत्यु कार्यहरू गर्छौँ त्यस्तो कार्यको लागि चाहिँ गणेश ग्राममा चाहिँ कुनै भवनै छैन, जसको निम्ति चाहिँ शेर्पा गुम्बा, नव विकास ग्राम समाज या त होटेलहरूमा चाहिँ गर्नुपर्छ, जुन कुरोको चाहिँ आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूले चाहिँ गर्न सक्दैन। र त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ 15,000-20,000 रुपियाँ खर्च हुन्छ, र जुन आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूको निम्ति चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ एउटा सपना थियो कि हामीले पनि केही गर्नु सकौँ, हाम्रो पनि आफ्नै समाज घर होस्, हाम्रो पनि एउटा दुःखको कार्य सुखको कार्य गर्नु सकोस् भन्ने चाहिँ जुन चाहिँ सबै गाउँवासीको चाहिँ चाहना थियो, त्यसलाई पुरा गरिदिनु भएकोमा म हाम्रो केन्द्रीय समितिका सबैलाई धन्यवाद दिन चाहन्छु। साथै गणेश ग्राम सेवा समितिका पदाधिकारी र भाइहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ जुन चाहिँ हिसाबले हामीलाई सहयोग गर्नुभयो यो चाहिँ कार्य अगाडि बढाउनको निम्ति, मलाई लगायत हाम्रो केन्द्रीय सदस्यहरूलाई जसरी सहयोग गर्नुभयो त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। यो चाहिँ तपाईँको 2017 पछाडि चाहिँ झन्डै 34 लाखको लगानीमा हो, तर के भन्दाखेरि 34 लाखको लगानीमा यो कम्प्लिट हुने अवस्था देखिएको छैन, र यसलाई चाहिँ अस्ति मैले पनि बात गर्दाखेरि चाहिँ त्यही हिसाबले गरेको छु, त्यसलाई चाहिँ अलिकति चाहिँ इम्प्लिमेन्ट गर्नैपर्छ, बढाउनै पर्छ, जिएसटी लगाएर हुन्छ कि के लगाएर हुन्छ त्यसलाई चाहिँ बढाएर अलिकति यसलाई चाहिँ राम्रै अवस्थामा पुर्याउने हाम्रो चाहना हो। नमस्कार, म तिलक देवन, भागवत म सेन्ट्रल कमिटीको सदस्य। यो कम्युनिटी हलको के कस्तो प्रकारले भयो भने चाहिँ पहिला अस्ति हामी मलाई पनि त्यति थाहा थिएन, र उहाँहरूले चाहिँ यो पहिलादेखिको कोसिस गर्नुभएको रहेछ, 2017 यो अधुरो रहेको थिएछ। अनि जस्तै कति तारिक एक हप्ता अगाडि नेपालमा हाम्रो पार्टी प्रेसिडेन्ट अनित थापाज्यू अनि हाम्रो चिफ एक्जिक्युटिभ अनित थापाज्यू चाहिँ नेपालमा 2 दिनको भ्रमणमा आउनुभएको थियो, र त्यो भ्रमणमा हुनुहुँदाखेरि चाहिँ त्यहाँको हाम्रो गाउँको गणेश ग्रामको सदस्यहरू जो चाहिँ अब समाज घरको निम्ति उहाँहरूले चाहिँ उहाँलाई एउटा भेट्ने एउटा सुअवसर पाउनुभयो, र उहाँले चाहिँ यही चिज समाज भवनको विषयमा कुरा राख्नुभएछ। अनि त्यहाँ यसो हेर्दाखेरि मलाई देख्नुभयो, हुन त म यसमा यो गणेश ग्राममा मलाई यो थाहा थिएन, अनि म पनि त्यही ठाउँमा उहाँसँग हाम्रो अनितजीसँग त्यहीँ हुँदाखेरि चाहिँ उहाँले बोलाउनु भयो तिलक दाजु उहाँहरूको के कस्तो समस्या रहेछ, अनि हाम्रो शरणज्यूलाई जो चाहिँ हाम्रो पार्टीमा भर्खरै मात्र सामेल हुनुभएको थियो, अनि उहाँलाई फोन लगाइदिनु भन्दाखेरि चाहिँ मैले उहाँलाई फोन लगाइदिइसकेपछि उहाँहरू उहाँको गाउँको जति पनि मेम्बर्स छ उहाँहरूसँग बात भयो, बात भइसकेपछि चाहिँ अनितज्यूले भन्नुभयो यो काम चाहिँ झट्टै गरिदिनुपर्छ दाजु, त्यो अलिकति प्रब्लमै रहेछ त्यहाँ भन्नुहुँदाखेरि चाहिँ उहाँहरूसँग कम्युनिकेट गरिसकेपछि यो काम चाहिँ एकदमै राम्रो कन्ट्र्याक्टर जसले चाहिँ यो बनाउनुमा सक्षम रहोस्, ताकि कसैले गाउँकोलाई अब सुविधा होस्, कसैलाई अलिकति बेनिफिट नहेरेर एउटा इस्टाब्लिस कन्ट्र्याक्टरलाई चाहिँ लाउनुपर्छ, किनभने यो गाउँको एउटा डेभलपमेन्टको कुरा हो अनि समाज भवनको कुरा हो भन्दाखेरि चाहिँ एउटा उहाँको हाम्रो दावासाङ्गे भाइको नाम रिकमेन्ड गर्नुभयो, अहिले उहाँ एउटा दार्जिलिङमा सक्सेसफुल एउटा कन्स्ट्रक्सनमा चाहिँ उहाँको एउटा नाम प्रचलित छ, र उहाँले चाहिँ उहाँको नाम गर्दा मलाई पनि खुसी लाग्यो, र मैले उहाँसँग कम्युनिकेट गरेँ, कम्युनिकेट गरेँ, उहाँले पनि एकै वचनमा हुनु त दाजु यस्तो यस्तो कम्युनिटी हल त गाउँले गरेको राम्रो भन्दाखेरि चाहिँ होइन भाइ यो चाहिँ एउटा ठुलो एउटा इस्यु भएर बसेको छ, पहिला पहिला थुप्रोले गरेको रहेछ त इन्कम्प्लिट भएर फेरि पनि त्यस्तै प्रकारले बस्यो भने त कुनै एउटा यत्रो एउटा होइन डिपार्टमेन्टले दिएको एउटा बजेटहरूको त राम्रो हुँदैन, यो अनसक्सेस भएर बस्यो भने भन्दाखेरि चाहिँ उहाँलाई पनि कन्भिन्स गरिसकेपछि उहाँहरूसँग एउटा
जोगाजोग गरिसकेपछि उहाँले पनि लु न त म एउटा बनाइदिन्छु एउटा चाँडै यो कति उहाँको हिसाबमा भने दुई तिन महिनाभित्र अवधिमा सायद यो मोटामोटी यसको स्ट्रक्चरहरू बनेर तयारी पनि हुन्छ जसमा चाहिँ हामीलाई पनि विश्वास छ गाउँकोलाई पनि हामी विश्वास दिलाउन सक्छौँ। यो कम्युनिटी हल चाहिँ यो पालि अनित थापाको जुन चाहिँ एउटा उहाँले एउटा जिटिएमा उहाँले पद सम्हालेपछि सायद यो फर्स्ट होला जस्तो मलाई लाग्छ र यो चाहिँ छिटै नै चाँडो हुन्छ यो छ महिनाभित्रमा चाहिँ यसको यो नयाँ रूप देख्नु सक्छ भन्ने म आशा राख्दै अनि गाउँको जति पनि हाम्रो गणेश ग्रामको समाजहरू छ उहाँले छिटो नै यसको उपलब्धि पाउनुहुनेछ भन्ने म आशा राख्दछु। थ्याङ्क यू। घरको फर्निचर नै घरको शोभा हुन्छ। अतिथिहरूको नजर फर्निचरमा नै पर्छ। फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन तीन तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एकमात्र राम्रो संग्रह सोरुममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ। यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन। हो फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलीगुडी। फोन नम्बर 9851511111।